सत्तारूढ़ सहित आसन्न चुनावमा होमिएका सबै साना ठूला दलहरूले आफ्नो घोषणा पत्रमा मुलुकको अर्थतन्त्र बढ़ाउने प्रतिबद्धता गरेका छन् अर्थतन्त्र बलियो बनाउँदै दे देशको आर्थिक वृद्धि दर बढ़ाउने लक्ष्य राखेका छन् मुख्य गरेर समृद्ध नेपाल बनाउनको लागि राष्ट्रिय अर्थतन्त्र कृषि रोजगारी उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन् तर अर्थतन्त्रको एक खम्बा उद्योग क्षेत्र दलहरूको घोषणा प्राथमिकतामै परेर पनि यति रुष्ट छ सबै दलले आफूहरूले उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने औद्योगिक विकासका लागि व्यापक काम गर्ने उद्योगी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने कागजमा भनिरहँदा व्यवहारमा सरकारवाला क्षेत्रका उद्योगी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन् कारण न त उनीहरूले महिनौदेखि उठाउँदै आएका चरको ब्याजदरको माग सरकारले सुनेको छ न त दलहरूले नै त्यसलाई घोषणा पत्रमा उल्लेख गरेका छन् चुनावको संहारमा दलहरूले मीठा मीठा योजनाहरू सुनाए पनि उद्योगीहरू भने धरधरी रोइरहेका छन् खास गरी ब्याङ्कको ब्याजदर तथा प्रतिकूल ब्याङ्किङ नीतिहरूका कारण आफूहरू मारमा परेको उनीहरूले गुनासो गरेका छन् यसैको आधारमा आज विराटनगरमा मोरङ व्यापार संघ उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघले संयुक्त रूपमा वृहत मौन जुलुस निकालेका छन् तिनै संघ संस्था सहित निजी क्षेत्रका अन्य थुप्रै संघ संस्थाका प्रमुख तथा प्रतिनिधि उद्योगी व्यवसायीहरू र आम सर्वसाधारणहरूको वृहत उपस्थितिमा निस्किएको मौन जुलुस विराटनगर बजार हुँदै नेपाल राष्ट्र ब्याङ्कको प्रदेश नम्बर एक को कार्यालय पुगेको थियो त्यहाँ कार्यालयकी प्रमुख मीना पाण्डे मार्फत नेपाल राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ त्यसका साथै यो मौन जुलुसले मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज राज दाहाल मार्फत पनि प्रधानमन्त्री बहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मा समक्ष ज्ञापन पत्र बुझाएको सो ज्ञापन पत्रमा विद्यमान व्यांकिङ समस्याहरू निराकरणार्थ आवश्यक सुझावहरू दिइएको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले बताएका छन् लामो समयको कोविड महामारी र त्यस पश्चातको बाह्य तथा वित्तीय असन्तुलनका का कारण निरन्तर प्रभावित हुँदै आएको औद्योगिक क्षेत्र पछिल्लो मौद्रिक नीतिको संकुचनकारी नीतिले निम्त्याएको तरलता अभावसँगै भएको ब्याज वृद्धिका कारण पूजीगत लागत बढ़ेको छ हाल बजारमा देखा परेको तरलता अभाव मूल्य वृद्धि तथा वित्तीय संकट ले समग्र आर्थिक प्रणालीलाई नै संकुचित दिशातर्फ उन्मुख रहेको रिजालले बताएका छन् आठ प्रतिशत भन्दा माथि पुगेको मुद्रास्फीतिको दरलाई ब्याङ्क ब्याजदरमा बढ़ाएको अस्वाभाविक वृद्धिले थपमाथि लग्ने तथा अर्थतन्त्र थप संकुचित हुँदै जाने निश्चित छ समग्र अर्थतन्त्रमा देखा परेको डर लाग्दो संकुचनबाट बाहिर निकाल्न तरलता व्यवस्थापनका लागि ब्याज दर बढ़ाउँदा समेत निक्षेपमा कुनै तात्विक बढ़ोत्तरी नभएको स्पष्ट भइसकेकाले औद्योगिक क्षेत्रको उत्पादन लागत घटाउने गरी व्यांक ब्याजदर एक अंकमा सीमित गर्न माग गरिएको छ ज्ञापन पत्रमा न्यायोचित मागहरू सम्बोधन नभए आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिइएको छ